होला एउटो केटीको फोटो होला भनेर गएर भित्र गएर टक्क आएको त बाहिर यसो हेरेको त दुइटै केटीको रहेछ त केटाकेटी छुटाउनु पर्दैन त्यहाँ केटाहरूको शौचालय पछाडि छ है त्यहाँ म पनि झुकेँ त्यो अक्षर पढ्न नभ्याइँदो रहेछ ठिङ्गा मान्छे उभिएको पछि त दुइटै केटी ल नमस्कार है कति सेता हुनुहुन्छ हजुरको श्रीमती पनि सेतै हुनुहुन्छ हजुर ल सम्पूर्णलाई नमस्कार यहाँ फेवाताल यहाँ बेग्नस्तालमा छौँ माछाहरूलाई पनि नमस्कार भ्यागुताहरूलाई नमस्कार र हजुरहरूलाई सबैलाई नमस्कार हजुरहरूलाई मात्रै होइन हजुरको घरमा भएका गाई भैँसीलाई नमस्कार कुखुरालाई नमस्कार अहिले लामखुट्टे आएर लामखुट्टेलाई नमस्कार सबैलाई नमस्कार हामी हाँस्छौँ किनभने जो हाँस्न जान्दछ त्यो बाँच्न जान्दछ जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन त्यही भएर हामी हाँस्छौँ किनभने हाँसेपछि हामी धेरै रोगबाट मुक्त भइन्छ हामी जे गर्दा नि हाँस्छौँ बोल्दा नि हाँस्छौँ उठ्दा नि हाँस्छौँ सुत्दा नि हाँस्छौँ खाँदा नि हाँस्छौँ जे गर्दा नि हाँस्छौँ भनेको नाच्न सुत्न नहाँने क्या हजुरहरू यहाँ मैले नाच हेरेँ मैले है एकजना पल्टनको बाह्र जुन कता जानुभयो रहेछ ऊ उहाँ उहाँ उहाँको डान्स फेरि कस्तो भने पल्टनमा बन्दुक खेलाउने यस्तै डान्स समाज यस्तै कता कतलाई घोट्लानु न डर अनि फेरि बन्दुक चलाउ डान्स फेरि अर्को रोक डान्स गर्छ क्या उता बोली आयो भने छेक्ने क्या एउटै आमालाई त धकल्दै धकल्दै कुरा सम्झाइसक्नु त्यति गर्दा पनि हानु छैन अनुहार फेरि रिसाएको क्या नातिमा त गर नि हुँदैन छैन इसारो नाति बेला नहाने क्या हामी त असाध्यै क्या अनि एकजना यहाँ आमा हुनुहुन्थ्यो त्यो छेउमा भयो नि आमा आमालाई कसैको मतलब छैन जोसेकै नाच्छौँ जसले गाउँ स्टेजमा कलाकार को कलाकारले गाएको हेर्नु पनि छैन आडाको छ त्यो पनि हेर्नु छैन आफ्नै व्यवहारको टेन्सन क्या घर भैँसी के होला बुढो त्यस्तै छोराछोरी के होला आफ्नै तामा पिरलिलि नाचेको रोइ रोइ नाचेको कसैको मतलब छैन कसले गाओस् के हेरोस् हाम्रो शिवहरू दाइले कार्यक्रम चलाउँदा पनि कार्यक्रम चलाउनु मतलब छैन आमा अचम्म किन छ त्यही भएर हामी नाच्दा पनि नहाँस्ने हेर्नुहोस् हाँस्ने नहाँस्ने भनेको त हाम्रो देशमा एकजना पुलिस हाँस्दैन नि एकजना नेता हाँस्दैन क्या पुलिसहरू त जहिले पनि चोरलाई समात्नु पर्छ जहिले पनि उहाँहरूको ड्युटी क्या बिचरा नेताहरूको पनि त्यही तर हामी त हाँसौँ स्वस्थ हौँ फुलौँ रमौँ भन्दै अब हाम्रो जीवन दाई म दाईबाट मेरो दाई यहाँ आउनुहोस् म दाईलाई एकदम सम्मान गर्छु दाईले स्टेज चढाउनु भएको मलाई दाईले मलाई युवराज ठिक छ पञ्च गह अब मेरो दाईले मलाई सुरुको अवस्थादेखि स्टेज चढाउनु भयो म दाईले विशेष गरी सम्मान गर्न चाहन्छु दाई आशीर्वाद दाई तर जीवन दाल अरे के को दाल हो हजुर रातो दाल हो कि मुसुरा दाल हो कि मुस्ताङ्गे दाल हो कि कालो दाल हो के को दाल हो हजुर के को दाल हो भने त म त मुस्ताङ्गे दाल हो सिटी लाउँदैन पनि लाग्न त्रुकै पर्ने अरे अनि बिचरा अनुहार फेरि हेर्नु न कस्तो छ फेरि दाइले दाई अचम्मैले पाल्नु भयो दाई बिचरा अरू अरू कलाकारहरूले है पैसा कमाएर होइन घर घरी किनेर आफ्नो घरलाई घरक्क कम्पाउन्ड गरेर घेर्छन् उनले केही नसकेर आफ्नो अनुहार घेर्नु भयो क्या दाइले फालेर अनि मैले आउँदा बित्तिकै कस्तो क्या धेरैपछि दाइले आज देखेँ दाई हजुर त कस्तो राम्रो दाई यस्तो छोएको त भाइ धेरै नछो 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 अरे किनभने एक मिनट छोएको चार्ज लाउँछ एक मिनटको सहर यहाँ अरे अनि त एक मिनटको सहयोग भने केटालाई मात्रै सहयोग लेडीलाई त 50% डिस्काउन्ट छ अरे अनि तपाईँको दाह्री छोएर फाइदा हाम्रो के त नि दाह्री छोएर फाइदा के भन्दा ल अब चाहिँ हाँसा चिलाउँदा गालासाला चिलाउँदाखेरि त यस्तो तलै यस्तो ठिक हुन्छ नि अरे तर मेरो दाईले राम्रो गीत गाउनु भयो दाई ठिक छ अनुहार पनि कस्तो भयो त नुनको भाँडाको जस्तो दारी तले चाहिँ नुनको भाँडा बिर्को नलाग्दा धेरै पछि दाईलाई भेटेँ है म त दाईलाई मात्रै हरकुरा जस्तो भयो क्या दाईलाई दाई अनि भर्खरै कति राम्रो गीत गाउनुभयो दाईलाई
जान्दा भने पनको बाटो नजाम भन आए फेरि छेपाराज है उनको फेरि यस्तो छ यस एकदम राम्रो मान्छे माछा चाहिँ उहाँले दिनुपर्छ एकदम हरेक मौसममा जानुहुन्छ हाम्रो भाइ है हामीले सम्मान दाइ नजानु दाइ चाहिँ मेरो दाइ चाहिँ यहाँ बसेर आज दिनभरि मलाई दाइ चाहिँ नमाली गर्नु मन लाग्छ कहीँ जानु नजानु होला मलाई जाम त भने ना हो बाबु ना हो जाम त भने ल ठिक छ है ल ठिक छ रुकिए गेरन्टी छ ए जान्दा भने बनको बाटो नजाम भने मायाको मन फाटो तै मन पनि फार्छ र दुध हो कि के हो दुध फार्छ बरु मन फार्छ तिम्रो मन अंश फाटेको छैन मन के र फार्छ भनेको क्या दुध हो र बरु यसो भन्नु नि भाइ यो गीतलाई क्या शब्द क्या जान्दा भने बनको बाटो झाडी भित्र अड्केर पाइ खाटो यो ठिक छ नि त होइन अर्को गीत पनि छ दाइको है के गीत छ भने सानो तिम्रो पिए पछि हो होइन के अरे दाइको गीत एकचोटि मैले रुन जानेको तिमीले धोका दिए पछि हो बरु यसलाई यसरी गाउँदा ठिक हुन्छ कि दाइ सानो तिम्रो पिएपछि हो मैले भेट्न थालेको बुढो विदेश गएपछि हो यो गीत ठिक छ लास्ट एउटा मेरो दाइ छोड्नै मन लागेन लास्ट एउटा ए तिमीलाई भेट्न भनी आए म त रातिमा के अरे दाइ ए मुर्गी ठोके छातीमा मुर्गी ठोके दाइ नाच्नुलाई यसो अनि दाइ ठोक्नु होला चार इन्चीको काँटी पनि जान्छ दाइ यसरी त ए तिमीलाई भेट्न भ यसरी गाउनु नि दाइ भाइ तिमीलाई भेट्न आउँदा बाउले कुटे रातिमा त्यसका बाउका छातीमा दाइ एकदम धन्यवाद छ अहिलेको गीत क्या ठुल्या कस्तो कस्तो गीत आयो क्या अचम्म अचम्मको गीत आउने क्या आज भोलि अलिअलि त पशुपति दाइले गीत गाउनु भएको क्या एउटा त्यसमा म पनि खेलेको छु है गीत पनि अचम्म अचम्म आउने क्या कस्तो गीत आयो भन्दाखेरि ल गीतको एल्बमको नाम हो कुरी कुरी अरे एल्बमको नामै कुरी कुरी त्यसमा कसरी गीत गाउने हो कसरी त्यसको चाहिँ भिजुअल गर्ने हो भिडियो कसरी खिच्ने हो हेर्नुहोस् त मलाई कति समस्या भयो अब कुरी कुरी गीत कस्तो छ भने यसमा मनी खेलेको हे सरी सरी रेलीमा मैतिर आउने कुरी कुरी तिमीलाई त लाज पनि नलाउने ए सरी सरी रेलीमा मैतिर आउने कुरी कुरी तिमीलाई त लाज पनि नलाउने चाहिँ यो गीतलाई जस्तै अब गायकले मेरो गीत बजारमा आउँदैछ भन्न पऱ्यो भने कसरी भन्ने त यसलाई अब यसो भनिदिएलाई अब नमस्कार म गायक पशुपति शर्मा मेरो गीत मेरो एल्बम बजारमा मैले ल्याइसकेको छु कुरी कुरी मेरो कुरी कुरी यहाँले हेरिदिनु होला मेरो कुरी कुरीलाई यहाँले आशा छ धेरै मन पराउनुहुन्छ होला मेरो कुरी कुरी मैले धेरै ठाउँमा देखाइसकेको छु यहाँले धेरै मन पराइसक्नु भएको छ भन्ने अनि फेरि मैले पनि के भन्ने भने अस्ति मलाई बाटा हिँड्दै थिएँ ओ भाइ तिमीहरू त कुरी कुरी खेल्ने अँ दाइ कुरी कुरी खेल्ने मेरो कुरी कुरी हेर्नु हो दाइ भने हेरेँ युट्युबमा हेरेँ त्यसो भए त लाइक कमेन्ट सेयर सब्सक्राइब पनि ठोक्दिनु होला है दाइ भन्दै पठाइदिए हेर्नु त्यो गीत कस्ता ए यस्तै कुरी कुरी आउनु थाल्यो भने त मैले एउटा गजबको गीत निकालेको क्या गीतको बोलो पिसाब लाग्छ गीतको बोलै पिसाब लाग्छ गीतै कस्तो राम्रो छ हे पिसाब लायो साह्रै नि चाको साइला टोइलेट कता छ टोइलेट त देखायो चुकले रहेन यस्तै यहाँ त ढोकै छैन अब साह्रै रमाइलो कुरो भयो हामी यो फिस फेस्टिभलमा छौँ यो फिस फेस्टिभल
अब यो फिस फेस्टिवल भन्दाखेरि अस्ति मलाई एकजनाले के भन्यो भने भाइ तिमी त जे को भने त्यहीको क्यारिकेचर गर्न सक्छौ। म सक्छु नि दाइ, तिमीले जे को भने त्यहीको गर्छौ, म गर्छु दाइ, ल धुर्मेसीको गर भने मैले धुर्मेसी नि गर्ने। अनि भाइ तिमीले त्यो नेताहरू पनि गर्छ भने म शेरबहादुर देव पनि गर्छु भनेर नेता पनि गरेँ। त्यसपछि भाइ तिमी चाहिँ के अरे त्यो हरिबहादुर पनि गर्छ, हरिवंशको गर्छु नि हरिबहादुर पनि आउनुपर्छ। मदन बहादुर तिमी हेरो भइहाल त त्यसो गरे कसो होला हरिवंश पनि गर्ने। अनि भैँसी पनि गर्छ, भैँसी पनि गरिदिन्छ उनलाई। अनि आकाशमा उड्ने काग पनि गर्छु भाइ, जे को भने त्यही गर्छु भाइ, म त ट्यालेन्ट मान्छे भनेर लाएँ। त्यसो भए ल ल बाबु, माछाको एकचोटि क्यारिकेचर गर्छु अरे। माछाको माछा त बोलेको पनि थाहा छैन, मलाई क्यारे गर्ने भने यसरी कपाल कुनाएँ। अनि गएँ क्या त्यो भाइ, यहाँ आउनु त, यहाँ आउनु, फर्केर आएँ त माछाको सुनाइदिउँ, ल यहाँ बस्नु भनेको त कान खोलेर सुन्नु भनेको, यसो गरेर सुने मैले गरिदिएँ। भनेको त ए टेन्सन ट्यालेन्ट छ भनेर घरतिर गयो कि, म त माछाको नि क्यारिकेचर चाहिँ गरिदिन्छु हेर्नुहोस्। अब यति भन्दै अब हामी तपाईँलाई नाटक देखाउन गइरहेका छौँ। नाटकको शीर्षक छ सम्मान। यसमा म चाहिँ लटे, जुन मुन्द्री कमेडीको क्लबको यहाँले लटेलाई हेरिरहनु भएको छ, हामी गडबडीमा छौँ। AK-47 पनि हामी लटे बैकारी भएर हामी गर्छौँ। हामी लटे र बैकारीको छोटो एउटा नाटक, नाटकको शीर्षक रहेको छ सम्मान। त्यसमा म लटे र मेरो साथी बैकारी हामी सुरु गर्न गइरहेको छौँ। जोरदार ताली बजाउनु होला, नाटक छ सम्मान। यो प्रशान्त के गरौँ गरौँ, यसमा बोल त, हेलो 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 आयो बोल्ला। यहाँ उपस्थित हुनुहुने आदरणीय मान्ने सम्मान्ने ढोगने पूजने कति कसले शङ्ख भुगो, मभन्दा अल्कालाई उत्तान्ने, मभन्दा घोप्टो हुनुहुन्छ अथवा होचो हुनुहुन्छ नि यहाँलाई घोप्टे नि ल जाँदा। राणाजी अब ढिलो नगरौँ, समय छोटो छ, मेरो समय जति खप्ला खुप्लुक्कै खाइदिनु भयो, हुन त हिजो नै आयो युवराज, अस्ति पनि यसले यहाँ चाहिँ हँसाएर एक्लै भयो नि गयो भनेर चाहिँ मेरो समय लिइदिनु भयो होला। अब ढिलो गर्दैनौँ, तपाईँहरूले एकदम रुचाएको पात्र, तपाईँहरूलाई एकदम मनोरञ्जन दिन हामी चाहिँ लटेर बैकरेको एउटा नाटक हामी सम्मान शीर्षक लिएर आउँदैछन्। तेरो हौसा छ, तेरो बैकर इधर कम, मलाई सम्मान गर त यहाँ, जीवन दाल इधर कम इधर, मलाई सम्मान गर त यहाँ, एक नम्बरको कलाकार हुँ मैले। होइन सम्मानै अर्थ भने कहीँ हो लटेलाई सम्मान गर, ए जीवन दाल र सम्मानै हजुरले अर्नुहुन्छ भने यो लटेलाई खुरुक्कै सम्मान गर, यतापट्टि आएर सम्मान गर क्या हजुरले। ए तिम्रो हौसला छ, तिम्रो बैकर परे यताएर सम्मान गरेर चस्मा खै मेरा दाई, यतापट्टि आएर त्यस्ताका डाँकाका फेला नपर्नु, यतापट्टि आएर यो लटेलाई सम्मान गर्नुपर्छ भनेर भन्नु, यता मुन्टेर सम्मान गर त खै बिचरा, यतापट्टि आएर यसरी चेतेला यहाँ सम्मान लाग्दैन, लटालाई सम्मान गर्नुपर्छ भनेर एकचोटि जोरदार ताली बजाए हुन्छ, बैकरेलाई सम्मान गर्नुपर्छ भने जोरदार ताली बजाइदिनुहोस् त, यस्तो अनुहार भएकोलाई किन सम्मान गर्नु त, यसो यसो अर्थ एकचोटि नाकेर
दुई नाले बन्दुक जस्तो यस्ता पनि सम्मान अर्थ यसको गोठ हेरौँ न यसको गोठ तौ हेर्थे यसको गोठ फुक्लेको हलीबाट फालिने उछुटे जस्तो त्यो गोठ होइन बाबु बाटो खन्ने डोजार हो डोजार तेरा गाउँमा बाटो खन्न सके भने म आएर खनिदिन्छु कडै बोलो मलाई मलाई सम्मान गरौँ त यहाँ यस्तो चोर जस्तो मान्छेलाई सम्मान होइन ए पुलिस दाइ ए पुलिस दाइ यसलाई खुरुक्कै यसलाई चाहिन्छ र हजुरले आएर समाचार लैहाल्नु त एक नम्बरको चोर हो यो समाज त पुलिस भयो मैलाई यसलाई समाज त पुलिस नै छ भने मैलाई समाज त बढी कुरा नअर्का ए ए काजल तिमी काजल हौ कि बद्नी मादल हौ कस्तै राम्री रचिन् ल हेर्यो डाँगालाई तिम्रो चप्पल खोलेर यसको गालामा प्याङ्म दिइहाल त देऊ देऊ चप्पल यसको गाला देऊ लालु पाते ओर्छ भने कान्छी मेरो गाला देऊ काजल गुरुङलाई जे पाते नभन् क्या काजल गुरुङले मलाई हिजो तिनका आफ्ना घर आएर तिनले मलाई खुस भातै खुवाएर पठाइदिन् यसलाई त खुस्छ भातै खाइन्छ मुरीले अहिले मलाई त स्टेजको मुनतिर मुइ नै खाएर पठाए त्यो काजल गुरुङलाई जे पाते नभने तैँले काजल गुरुङलाई जे पाते भन्ने होइन त्यो काजल मेरी हो त गइ काजल गुरुङ तेरी होइन मेरी हो कुर्के होइन काजल गुरुङ छ मेरो यहाँ कस्तो बिहा आउने कुरो छ के हुने कुरो छ रे तेरो हौसा छ लटे तेरो पैकर परे के हुने कुरो छ तेरो काजल छ मेरो बिहा हुने कुरो छ बिहा यसलाई थाहा रहेछ योसँग बिहा हुने कुरो र त तर मसँग छोरछोरी नै हुने कुरो छ ए बढी होइन काजल गुरुङलाई जे पाते भन्ने होइन बुझिस् कुरा गर्दो त काजल गुरुङलाई मैले झन् कस्तो राम्ररी बनाएर बाहिर सर्लक्क मेघमा गरेर लिएर आएछु र तैँले क्यार गरे काजल गुरुङलाई बाहिर कस्तो मजाले मेकअप गरेर लिएर आएको क्या काजल गुरुङलाई अब तैँले बाहिर मेकअप गरेर के भएर झन् मैले भित्रै मेकअप गरेर ल्याइरहेको जे पाएँ त्यो उसिन्डल बोल्छस् त उसिन्डल किन बोल्छस् तँलाई ड्रामा स्वर पनि घरि कता कता जान्छ त बढी कुरो होइन हेर हेर बैकार अरू कुरो होइन काजल गुरु मेरियो तँ त गइहाल्छ है काजल मेरियो तँलाई लोटे तँ उता गइहाल्छ तँ उता गइहाल्न काजल मेरियो काजल मेरी यसो गर त्यसो भए काजल पस्किएर चाहिँ दोरी खेलौँ जसले जित्छ त्यसै हुन्छ ल खेलौँ ल ल तैँले जित ल अनि जसले जित्छ त्यसै ल हे मेरो घर यहाँ होइन रापाती तेरी बुढीले मलाई सापटी ए त अब यहाँबाट खुरुकै तेरै घर गइजाब मेरो होइन भौते सरको पुरै हुँदै भएन काजल गुरुङ मेरी म त दामोदर सरको लैजा नि त अँ म कसैको लानु छैन मलाई काजलै लाने हो काजल मेरी त गइहाल्छ उता काजल मेरी लटे त उता गइहाल यसो आराम त के अरे तर म एक आपसँग यसरी झगडा नआराम नरम मिलाउँ हेर दाजुभाइ भएर झगडा नआराम मिलाउँ यसो गरौँ त काजललाई आधा आधा गरेर भाग लाउँ न त त्यसो भए आधा आधा गर्नु ओहो आधा आधा कसरी गर्ने त आधा आधा कसरी गर्ने भने उनको घरबाट सुरुवात गर्ने क्या ए ल ल आधा आधा गरौँ त्यसो भए भान्सा कोठा मलाई टोइलेट कोठा तलै ल हुन्छ हुँदै हुन्न त्यो घरको टोइलेटै मलाई पर त्यसो भए यसो गरौँ न त के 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 भन्नु यसो गरौँ अब उनको कपडा पनि बाँडौँ होइन अब कपडा कसरी बाँड्ने त लट अब ओभरकोट मलाई उनले लाउने पेटीकोट तँलाई हुन्न देखा त्यसो हुन्न बरु उनले लाएको सेन्डिल चाहिँ तँलाई उनको ह्यान्डिल चाहिँ मलाई ल हुन्छ कुरा आर्दो रहेछ यस्तो कपडा सपडा बाँड्ने मुन्छे बाँडौँ न म मुन्छे ल आइज ल मुन्छे बाँडौँ ल मुन्छे कोहरी बाँड्ने ल यसो गरौँ कसो गर हेर कम्मरबाट ट्याक्क उनलाई दुइटा बनाऊ ए अब यहाँबाट खुट्टातिर भाग म लिन्छु टाउकोतिर भाग तँलाई जोरदार ताली टाउकोतिर भाग बैकारलाई खुट्टातिर भाग लटेलाई उन्न उन्नमा खुट्टातिर भाग मलाई हुनुपर्छ आहा मान्छु म तेरो हौसा छ तेरो खुट्टातिर भाग त यो बैकार लटेला हुनुपर्छ मलाई हुनुपर्छ मलाई हुनुपर्छ त्यसो भए यसो हरौँ न त कसो हरौँ त्यसो भए तँलाई पनि खुट्टै चाहिने मलाई पनि खुट्टै चाहिने त्यसरी नगरौँ हो बरु हेर्न एउटा कापेट तँलाई एउटा मलाई
दुईतिरै बराबर भयो हुन्छ त्यसरी नै भएन म त मान्ने मान्दिनँ कालाल गुरुङ मलाई हो अरू मलाई थाहा छैन यो कुरो कहाँ थियो यसले कहाँ पुऱ्यायो क्या मलाई ए जीवन दाल यस्तो मान्छे फटाए मान्छे आज मेरो प्रसङ्गै चेन्ज भयो मुरुक्कै म ठुलो मान्छे हो मलाई यहाँ सम्मान गरिहाल्नुहोस् त यहाँ खासमा म ठुलो मान्छे हो मलाई सम्मान गरौँ कागलको श्रीमान मान्छे ठुलो नभइकन त मादलको श्रीमान ठुलो हुन्छ श्रीमान होइन म श्री पाँच मान अझ अझ बढी मलाई सम्मान गरिहाल्नुहोस् यहाँ यता अहिले त लटे अब त अहिले अलि अलि उत्पादन पाराको छ बरु यसो अरू वास्तवमा त पनि सम्मान हुन योग्य छैन म पनि सम्मान हुन योग्य छैन यस्तो पानी परेको बेलामा ध्यान दिएर सुन यस्तो बर्खामा छ यत्रा दर्शकहरूलाई मनोरञ्जन दिने भनेर यो जसले यो पाँचौँ बेगनास फिस फेस्टिभल आयोजना गरौँ वास्तवमा सम्मान आयोजकलाई अनि दर्शक भगवान्लाई गरौँ एकचोटि जोरदार ताली दिनुहोस् आयोजकलाई सम्मान ल अनि सुन त मात्रै सम्मान होइन तँभन्दा अग्रज कलाकार यहाँ धेरै हुनुहुन्छ जीवन दाल लगाएको यहाँ सबै टिमलाई उहाँहरूलाई पनि सम्मान गरिदिनु जोरदार ताली नै बजाइदिनु त्यस्तै गरी हेर यत्रो हामीलाई सुरक्षा दिने यत्रो सुरक्षाकर्मी उहाँहरूलाई पनि सम्मान गरौँ अनि यत्रा पत्रकारहरू यत्रा यी क्यामराबाट कस्तो मजाले खिचेर ठाउँ ठाउँमा दिनुभएको छ पत्रकार साथीहरू सुरक्षाकर्मी विभिन्न सङ्घ संस्थाहरू आएको व्यक्तिलाई पनि सम्मान सम्मान ल हेलो यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम मन पर्यो भने एकचोटि हातमाथि गरेर ताली बजाइदिनु होला हाम्रो जोडी 12 वर्ष भइसक्यो हामी सँगै सहयात्रा गरिरहेका छौँ हामीलाई यही पोखरा यही लेखनाथ यही कास्की जिल्ला नै हुर्कायो बढायो र अहिले देश विदेशमा पुऱ्यायो हामीलाई तपाईँहरूले हौसला नदिएको भए तपाईँहरूका लेखनाथ महोत्सव पोखरा महोत्सवहरूमा हामी नआइदिएको भए हामीलाई अवसर नदिएको भए आज हामी राष्ट्रिय स्तरको कलाकार भएर देश विदेश हिँड्न पाइन्थेन नतमस्तक हुँदै हाम्रो पाउ हजुरहरूको शिरमा डोब्न चाहन्छौँ एकचोटि तपाईँहरूको लागि ताली बजाइदिनुहोस् र हामीले यस नाटकमा आदरणीय एकदमै राम्री एकदम प्रतिभावान व्यक्ति काजल गुरुङलाई हामीले यस नाटकमा पात्र बनायौँ काजलजी एकचोटि हजुर उठिनु होला ल काजललाई उठा मात्रै एकदम धेरै सम्मान छ त्यस्तै गरी हामी जीवन दाललाई पनि हामी पात्र बनायौँ मेरो आदरणीय गुरु एकदम उहाँलाई पनि सम्मान छ हाम्रो शिवहरू दाई भर्खर आउनु भएको छ दाईलाई पनि सम्मान छ सबै आयोजकहरूलाई मैले सम्मान व्यक्त गरिसकेँ र हामीले यस नाटकमा बोलेका कुराहरूलाई हाँसोलाई हाँसोको रूपमा व्यङ्गलाई व्यङ्गको रूपमा लिइदिनु होला केवल हाँसोको रूपमा मात्रै लिइदिनु होला होइन हामी एउटा काजललाई पात्र बनायौँ है यसलाई हाँसोको रूपमा लिइदिनु होला र यहाँले हाम्रो साथीहरूले यो क्यामराबाट खिचिदिनु भएको छ यसलाई हजुरले मात्रै राख्नु होला कुनै सामाजिक सञ्जालमा प्लिज नहालिदिनु होला है यहाँहरूलाई धन्यवाद छ पत्रकार साथीहरूलाई सम्मान छ आयोजक सबैलाई सम्मान छ अब भने हाम्रो दोहोरीको सुपर हिरो आउँदै हुनुहुन्छ आज प्रकाश सपुत उहाँ पनि आउँदै हुनुहुन्छ उहाँहरूले पनि हामी स्वागत गर्न लागिरहेका छौँ हाम्रो कास्की जिल्लामा उहाँलाई पनि सम्मान छ सबै सबै कलाकारलाई सम्मान हुँदै प्रशान्तजीलाई पनि फेरि एकचोटि सम्झँदै